नेपालमा पछिल्लो 12 महिनामा पेट्रोलियम पदार्थमा 18 पटक मूल्य समायोजन भएको छ। 2077 चैत 22 गते 120 रुपैयाँ प्रति लिटर रहेको पेट्रोलको मूल्य एक वर्षपछि 2078 चैत 22 गते 160 रुपैयाँ पुगेको छ। विश्व बजारमा नै भएको मूल्य वृद्धिको असर नेपाली बजारमा पनि परेको नेपाल आयल निगमले बताएको छ। पछिल्लो 2 महिनामा पेट्रोल, डिजल र मट्टीतेलको भाव 6 पटकसम्म बढिसकेको छ। विज्ञहरू भन्छन् यसको कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि हुनु र डलरको तुलनामा नेपाली रुपैयाँको विनिमय दर कम हुनु हो। नेपाल आयल निगमको तथ्याङ्क अनुसार नेपालमा 2078 साल फागुन महिनामा लगभग 65,000 किलोलिटर पेट्रोल, 177,000 किलोलिटर डिजल र 44,000 मेट्रिक टन खाना पकाउने ग्यास खपत भएको छ। मेरो महिनाको अहिले खर्च चाहिँ 3,000 हुन्छ, पहिला चाहिँ 2,000 हुन्थ्यो हैन, अहिले यो वातै बढेर चाहिँ 3,000 मासिक खर्च हुन्छ। त्यो भन्दा अगाडि त सहजै थियो, अब स्यालेरी अनुसारको अब हाल्न सक्ने, अब कुदाउन सक्ने नै थियो, अब चाहिँ गाह्रो होला जस्तो छ न, अब विद्युतीय नै तिर जानु पर्ला कि जस्तो पनि छ। नेपालमा प्रशोधित पेट्रोलियम पदार्थ भारतबाट आयात हुन्छ। नेपाल आयल निगमले भारतबाट पेट्रोल खरिद गर्दा प्रति लिटर 108 रुपैयाँ 98 पैसा पर्छ। त्यसमा भन्सार 25 रुपैयाँ 23 पैसा, सडक मर्मत सम्भार 4 रुपैयाँ, प्रदूषण शुल्क 1 रुपैयाँ 50 पैसा, पूर्वाधार कर 10 रुपैयाँ, मूल्य आयकर 18 रुपैयाँ 41 पैसा गरी 60 रुपैयाँ 73 पैसा थप भएर सरकारी राजस्वमा जान्छ। त्यसमा ढुवानी भाडा 5 रुपैयाँ 69 पैसा, निगमको प्रशासनिक एवं बिक्री खर्च 60 पैसा, बीमा खर्च 0.07 पैसा, निगमको प्राविधिक नोक्सानी 1 रुपैयाँ 30 पैसा, विक्रेताको खर्च एवं मुनाफा 5 रुपैयाँ 95 पैसा जोड्दा पेट्रोल प्रति लिटरको मूल्य 182 रुपैयाँ 98 पैसा पर्छ। हाल त्यसमा 22 रुपैयाँ 98 पैसा घाटा खाएर सर्वसाधारणलाई बिक्री गरिरहेको निगमले बताएको छ। यसको लागत मूल्य एक सिलिन्डर एलपीजी को 2532 रुपैयाँ चान्चुन हुन आउँछ भने हामीले बिक्री गरिरहेका छौँ 1600 रुपैयाँमा। एलपीजी को कारणले मात्रै पनि हामीलाई चाहिँ यो पछिल्लो समय करीब करीब तपाईको 1,77 करोड जति चाहिँ 15 दिन में मात्रै घाटा छ। पेट्रोल में हामीलाई 75 करोड भन्दा बेसी घाटा छ। डिजल में 2.43 करोड भन्दा बेसी हामीलाई घाटा छ। 15 दिन को मात्रै यहाँलाई मैले कुरा गर्दैछु। यस्तो यो म्यासिभ टाइप को घाटा चाहिँ हामीले पछिल्लो समय यस्तो हामीले बेहोरेका थिएनौं जुन अहिले बेहोरिरहेछ हैन। फर्स्ट इन्स्टलमेन्ट बापत हामीले यो चोटी 19.47 करोड रुपैयाँ हामी तिर्दै छौं इन्डियन आयल कर्पोरेसनलाई। दोस्रो किस्ता बापत चाहिँ हामीले 14.65 करोड रुपैयाँ तिर्नुपर्छ। त्यति बेला हाम्रो अनुमान छ त्यो पैसा तिर्नको लागि हामीले चाहिँ करिब 2 अर्ब रुपैयाँ चाहिँ नेपाल सरकारबाट चाहिँ लोन लिनलाई चाहिँ ऋण लिनको लागि वाणिज्य ब्याङ्कसँग ऋण लिनको लागि हामीले प्रक्रिया अगाडि बढाइसकेको छौँ। यस्तो अवस्था छ नेपाल आयल निगमको। पछिल्लो समय रूस र युक्रेन बीच भएको युद्धका कारण पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको हो। संसारभरिमा उत्पादन हुने कच्चा तेल मध्ये 10% कच्चा तेल रूसले उत्पादन गर्छ। युद्ध अघि कच्चा तेल प्रति ब्यारल $90 थियो। युद्धका कारण अमेरिका लगायत युरोपेली देशहरूले रूसमाथि लगाएको आर्थिक प्रतिबन्धपछि त्यो प्रति ब्यारल $125 पुगेको छ। अहिले भइरहेको रूस युक्रेन युद्ध स्थगित भई रूसमाथिको प्रतिबन्ध हटेमा पेट्रोलियम पदार्थको मूल्यमा सहजीकरण हुने जानकारहरू बताउँछन्। नेपालमा उत्पादन नहुने पेट्रोलियम पदार्थमा विश्व बजारमा हुने उतार चढावको असर नेपाली बजारमा प्रत्यक्ष रूपमा पर्न जान्छ। पेट्रोलियम पदार्थको जुन प्रयोग गरेका छन्, विशेष गरी हामी यातायात साधनमा प्रयोग गरेका छौँ, निजी हामी व्यक्तिगत रूपमा पनि प्रयोग गरेका छौँ, अब संस्थागत रूपमा सरकारी गाडीहरू हैन, त्यसरी चाहिँ सार्वजनिक गाडीहरूमा पनि प्रयोग भइरहेछ। यसको विकल्प भनेको चाहिँ हामी विद्युतीय गाडी नै हो। वास्तवमा यातायात क्षेत्रमा हामी विद्युतीय गाडी चलाउन थाल्यौँ भने यो चाहिँ व्यवहार गरेर एकदमै घट्ने चाहिँ सम्भावना छ। त्यसको लागि चाहिँ नीति निर्माण चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। आफ्नो देशमा उत्पादित बिजुलीको चाहिँ कन्जम्सन कसरी बढाउने भन्ने खालको चाहिँ कुरा भइरहेको छ। त्यसकारण त्यसलाई चाहिँ हामीले चाहिँ विद्युतीयकरणबाट विद्युतबाट चाहिँ घटाउन सक्छौं भन्ने जस्तो लाग्छ। त्यसको मतलब चाहिँ के हो भनेदेखि विद्युत निर्यात पनि हुन सक्छ अथवा चाहिँ विद्युतलाई चाहिँ उत्पादनशील चाहिँ प्रोडक्टिभ एन्ड युजमा चाहिँ प्रयोग गरेर हाम्रो आर्थिक स्थितिलाई मजबुत बनाउन सकिन्छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईलाई जान्न मन लागेको विषय कमेन्टमा लेख्नुहोला।